मेरो नाम रुचि हो, महिले 22 वर्ष को भए। मेरो घर दार्जिलिङ हो। महामी दार्जिलिङ वासी भए पनि हाम्रो आफन्तहरू धेरै जसो नेपाल माने छन्। मेरो दिदी को बिहे पनि नेपाल माने भएको छ। बिरतामोड मेरो दिदी को घर हो। बेना इंडिया आर्मी मा हुनुहुन्छ। भने बेना को भाई सोल्टी चाहिँ नेपाल मा नै व्यापार गर्नुहुन्छ। सोल्टी को नाम किरण हो। किरण निके हेन्सम अनि राम्रो छ। मलाई किरण मन पर्छ। तर ऊ त्यति बोल्दैन। म केही महिना अगाडि दिदीलाई भेट्न नेपाल गएको थे। हिदो को समय भाकोले खासै रमाइलो थिएन बिरतामोड तिर पनि। दिदी को पनि नानी भान्जा सानो भाकोले गर्दा या तुती हिड्ने कुरा भएन। अनि दिदीले किरणलाई बाबु समय मिलाएर रुचिलाई धरानतिर घुमाउनु लैजाऊ है भन्नुभयो। पहिले त किरण खासै चासो दिएको जस्तो देखिएन तर खैके भयो। एकै छिन मामा आज फ्रिछु भन्दै आयो। किरण खासै बोल्दैन थियो। अलिक लजलु स्वभावको थियो। त्यसैले हाम्रो खासै खुलेर बोलचाल हुँदैन थियो। किरण घुम्न जान तयार भएपछि दिदी रुचि तिमी पनि तयार हुनु भन्नुभयो। म कोठामा गएर लुगा लगाए अनि हल्का मेकअप गरे अनि आए। अनि दिदीले किरणलाई बोलाएर बाबु राम्ररी घुमाएर ल्याउनु है भन्दै खर्चको लागि पैसा दिनुभयो तर किरणले लिनु मानेन। उल्टै जिस्किँदै हे भाउजू पनि सोल्टिनीलाई घुमाउने पैसा पनि भाउजूसँग लिन्छ म मेरो सोल्टिनीलाई मेरै पैसाले घुमाउँछु नि भन्यो। दिदीले पनि जिस्किँदै किरण बाबु पनि अब जिस्किनु थाल्नु भएछ भन्नुभयो। यतिकैमा बिहानको 9 बजे सकेको थियो। दिदीले ल छिटो जानु छिटै आउनु भनेर हामीलाई पठाउनु भयो। किरण बाइक निकालेर तयार भयो अनि म उसको पछाडि बसे। किरणले सजिलो गरी बस्नु है सोल्टिनी लडिएला भन्यो। मैले हुन्छ भने। दिदीको सासुरा पनि इन्डिया आर्मीमा नै हुनुहुन्थ्यो रे तर भेना र किरण सानै हुँदा सासु ससुरा नै गाडी एक्सिडेन्टमा परेर बित्नु भएको रे। यसै बारेमा कुरा सुरु गरे मैले अनि यो कुरा गर्दा किरण निकै दुखी भएको मैले महसुस गरे। बाटो तेर्सो मात्र भएकोले बाइक निकै स्पिडमा थियो। किरण मेरो कुराले दुखी भएकोले मलाई पनि नराम्रो लाग्यो। अनि किरणलाई जोरले कम्मरमा समातेर उसको काँधमा मेरो जिउडो राखे। तर किरणले असहज लागे जस्तो गर्यो। त्यही पनि ले छाडिन। हामी दमक बेलबारी बुढी खोला हुँदै गइरहेको थियो। किरणले मलाई ती ठाउँहरूको बारेमा सुनाउँदै लाँदै थियो। तर खै किन हो म भने किरणको कुरामा भन्दा अरू नै कुरामा हराइरहेको थिए। हामी विराट चोक पुगेर बिसायौ। किरणले मलाई सोल्टिनी केही खाने कुरा खाएर जो है तपाईँ के खानुहुन्छ भनेर रोक्यो। मैले जिस्किँदै मेरो प्यारो सोल्टीले जे दिनुहुन्छ त्यही खान्छु भने किरण मुसुक्का हाँसेर लजयो। अनि उसले मोमो 2 प्लेट अनि चिसो मगायो। र मोमो आएपछि हामीले आफ्नो आफ्नो भाग खान थाल्यौँ। खै किन हो मलाई किरणसँग जिस्किन मन लाग्यो। अनि मैले यति धेरै म नखाइसक्ने रहेछु सोल्टी भनेर उसको प्लेटमा मेरो जुठो मोमो हालिदिए। ऊ अलिक रिसाएको जस्तो गरेर हे के गरेको हो के भन्यो। त्यही मौकामा मैले भने जुठो भनेर रिसाको सोल्टी जुठो खायो भने भन माया बढ्छत भने। किरण लाजले भुकदुकै भयो। अनि हामी त्यहाँबाट हिँड्यौँ। आपासमा निकै खुलेपछि किरण पनि केही केही बोलिरहेको थियो। हामी दरान पुग्यौँ अनि धेरै घुम्ने समय नभएकोले खास खास ठाउँ घुम्यौँ। बिपी क्याम्प घण्टा घर आदि। समय निकै बितिसकेकोले हामी बाटो लागि इटाहरी पुग्दा निकै ठुलो पानी पर्यो। हामी पानी पर्दा एउटा खाजा घरमा बसेर खाजा खायौँ। तर पानी रोकिएन। समय निकै बितिसकेको थियो। दिदीलाई किरणले कल गर्नुभयो र भाउजू हामी इटाहरीमा छौँ पानी परेको परेछ भन्यो। दिदीले एकछिनमा रहलानी एकाछिन बस्नु अनि पानी रहेर आउनु भन्नुभयो। खै मलाई चाहिँ पानी नरहे पनि हुने नि आज किरणसँग यतै बस्नु पाए पनि हुने जस्तो लागिरहेको थियो। साँझसम्म पनि पानी रहेन। दिदीलाई मैले कल गरे दिदी पानी रहेन के गर्नु हामी भनेर भने। दिदीले किरणलाई फोन दिनु भन्नुभयो र मैले किरणलाई फोन दिए। खै के कुरा गरे
अनि किरणले अलिक पर हाम्रो आफन्तहरू छ त्यहाँ गएर बस्नु रे भन्यो। तर मलाई त्यत जानु मनै थिएन। हामी यतै कतै होटलमा बसौँ सोल्टी हुन्न र त्यसो गर्दाले भने। किरणले पनि कुरा बुझेछ क्या हो म मेरो मुखमा पुलुक हेरेर मुस्कुरायो। अनि खाजा घरको सहुनी दिदीलाई दिदी यत नजिक कतै होटल छैन। आज जानु नसकिने भो बास बस्नु पर्यो भनेर रोकिदियो। हामी बसेकै घरको पल्लोपट्टि एउटा होटल रहेछ नाम भुले मैले। हामी त्यही बस्ने पक्का भएपछि दिदीलाई मनाउने काम मेरो थियो अनि कल गरेर दिदी हामी यही होटलमा बस्यौँ। धेरै ठुलो पानी परेको छ भने अनि दिदीलाई मनेर हामी होटलतिर गयौँ। बाइक राखेर किरण आयो अनि रुमको लागि नाम टिपेर हामीलाई रुम देखायो। रुम दुईवटा बेड थियो। ठुलो बेडमा म बसे किरण सानो बेडतिर बस्यो। किरणलाई के कस्तो भएको थियो थाहा भएन तर मलाई चाहिँ किरणलाई झम्टनु मन लागिसकेको थियो। ढोकाको चुकुल लगाए अनि सोल्टी केही कुरा गर्नु नभन्दै उसकै नजिक गएर बसे। उसको हातहरू निकै कोमल थियो। मैले उसको हात समेर मेरो काखमा राखे अनि उसको अनुहारमा हेरे। किरणले नि मलाई नै हेरेको थियो। उसले आफ्नो ओठमतिर अघि बढायो मैले पनि आफूलाई रोक्न सकिन। अनयसै हामी टाङ्किस गर्न पुग्यौँ तर किरण मसँग लजेको मात्र रहेछ केटो निकै खपिस रहेछ। मेरो ओठ चुसेर छोड्नु नै मानेन हुँदाहुँदै मेरो जिब्रो चुस्न थाल्यो। ममा पनि फिलिङ बढ्दै गयो। किरणलाई कसिएर अँगालोमा कसीको त केटोको ओजार त तयार भइसकेको रहेछ। यसले मेरो लुगामाथिबाट नै मेरो दुध मार्न थाल्यो। म पनि पानी पानी भइसकेको थिएँ। उसको पेट खोलिदिए अनि यसो हेरेको मोरोको कत्रो रहेछ। अनि मजले मुसारी दिए। यतिकैमा उसले मेरो सबै लुगा फुकालिदियो। अनि मेरो पुती खेलाउन थाल्यो। बिस्तारै उसले मेरो पुती चाट्न थाल्यो। यसको चटाइ यस्तो थियो नि म पुरै बेहोस भइसकेको थिएँ। उसको त्यो ठुलो जिब्रोले पुरै पुती धक्ने गरी चट्दा त म त मर्छु झै भएको थिएँ। म धेरै तर्पिएको देखेर होला उसले आफ्नो लाडो मेरो पुतीमा हाल्ने तयारीमा लाग्यो। मैले भने चुस्छुन् तर उसले मेरो कुरा वास्तै नगरी मेरो पुतीमा लाडो छिरायो। एकपटक त म परन नै गए तर बिस्तारै बिस्तारै उसले बाहिर भित्र गर्दै जाँदा मजा आउन थाल्यो। म त पुरै बेहोस नै थिएँ। किरणको चिकाइ पनि यस्तो सोलिड थियो नि। करिब 25 मिनट जति गरेपछि उसले मलाई माथि चढेर ऊ उतानो भएर बस्यो। अनि मेरो पालो 10 मिनट जति गरे अनि फेरि उसले मलाई गोप्टो पारेर पछाडिबाट चिक्यो। 20 मिनट जति पछाडिबाट चिकेपछि उसले उसको फुसी मेरो पुतीमा नै झारिदियो। अनि हामी अँगालोमा केरिएर निकै बेर सुतिम्। अनि उठेर लुगाहरू लाएर खाना खाना झरिम्। खाना खाइसकेर पुन रुम गएर फेरि गरिम रातभरिमा 6 पटक चिकिम्। म बिर्तामुर बसेन्जेल दिदीको आँखा छल्दै मौका मिल्यो कि चिकिहाल्थिम्। अहिले पनि बोलचाल राम्रो छ। अहिले हामी एक अर्कालाई माया पनि गरागर गर्छौँ। अब हामी बिहे गर्ने सोचमा छौँ। हाम्रो जोडी कस्तो हुन्छ होला है।